सामाजिक रूपांतरण का लागि यो हो सामुदायिक सूचना नेटवर्क CIM। नमस्कार, CIM को यूट्यूब चैनल में तपाईलाई स्वागत छ। हामी यूट्यूब चैनल मार्फत विभिन्न राजनीतिक कलाकार लगायत कला संस्कृति साहित्य में संलग्न भएका व्यक्तित्वहरूसँग कुराकानी गरेर यो यूट्यूब चैनल में प्रस्तुत गर्ने गरेका छौं। संयोगले लाजिमपाट स्थित एउटा क्याफे भित्र महानायक राजेश समाललाई मैले भेटे। महानायक राजेश समाल 28 वर्षदेखि नेपाली चलचित्रमा सक्रिय हुँदै आउनु भएको छ। 28 वर्षको राजेश हमालको चलचित्रको यात्रा अनुभव र उहाँका पछिल्ला गतिविधि उहाँका पछिल्ला दिनचर्याहरूका बारेमा मैले लाजिमपाट स्थित एउटा क्याफेमा कुराकानी गरेको छु। त्यसमा आफूलाई पनि रुचाउनु पर्ने, म स्वयंले पनि के सचाउनु पर्ने हो कि अथवा त्यो समय अनुकूल हुन सकेन कि भनेर त्यस्तो केही प्रश्नहरू जाग्छ मनमा। अब त्यो चलचित्रबाट मैले सिकेको पाठ चाहिँ के हो भने आजको घडीमा चाहिँ चलचित्रको प्रस्तुति सबै कोणहरू चाहिँ निकै सशक्त चाहिँ हुनुपर्दो रहेछ। त्यसको लागि चाहिँ मैले असाध्यै बुझेर तौलेर मात्रै चलचित्र गर्नुपर्ने हुँदो रहेछ भन्ने, खालि आफ्नो पात्र मात्रै खालि अब भनौँ न शब्दमा कथा सुनेको भरमै चलचित्र राम्रो होला भनेर चाहिँ निष्कर्षमा पुग्न गाह्रो हुँदो रहेछ। किनकि पर्दामा उत्रिसकेपछि विभिन्न कमी कमजोरी हुन्छ, त्यस कारण आजको घडीमा चाहिँ चलचित्रहरू खालि आफूले गर्ने निर्वाह गर्ने चरित्र मात्रै नभएर सम्पूर्ण चलचित्रको प्रस्तुति त्यहाँ गर्ने चाहिँ त्यसको डिजाइनिङ त्यसको निर्देशकीय पक्ष अन्य कलाकारको पक्ष त्यो सबै बुझेर मात्रै आजकल घडीमा चाहिँ चलचित्र सफल हुन सक्दो रहेछ। त्यसो भए अहिलेको स्थिति तपाईँ अनुकूलको छैन भने म आफैले एउटा चलचित्र बनाएर किन नहेरौँ त अहिले 70-74 वर्ष 34 साल लागिराख्दाखेरि भन्ने त्यस्तो बारेमा केही तयारी छ कि ठिकै छ भन्ने? होइन, त्यो अप्सन मेरो लागि छ, त्यस अप्सनलाई मैले एकदमै गहिराएर पनि हेरिरहेको छु। सायद त्यही नै हुन्छ भन्ने पनि सक्छ, मेरो चलचित्र बनाउनु छ अर्को कदम चाहिँ त्यही नै हुन सक्ला। कति वर्षभित्र बनायो भने त यही वर्षभित्र नै बनाउने हो, यही वर्षभित्र अब अलिअलि कथामा पनि हामीहरू बसिरहेका छौँ, त्यस कारण अर्को कदम मेरो यही नै हुनसक्छ। तपाईँलाई अनुकूल हुने खालको त्यस्तो चलचित्रको स्क्रिप्ट लेख्ने मान्छे त्यसो अहिलेसम्म अझै पनि छैन, भरपूर मात्रामा तपाईँलाई प्रयोग गर्ने खाले? अनि जुन कथामा मसँग मैले काम गरिरहेको छु त्यो त मलाई मन परेर नै गरिरहेको छु, तर जति पनि मलाई अफर आइरहेछ बाहिरबाट चाहिँ अहिले मैले त्यो सशक्तता देखिरहेको छैन स्क्रिप्ट। अहिले पनि तपाईँलाई चलचित्र खेल्नु पऱ्यो भनेर त्यस्तो प्रस्तावहरू आइरहेका छन् कि अथवा छोडिसके मान्छेहरूले तपाईँलाई? अनि प्रस्ताव त आइरहन्छ होइन कता कताबाट, तर कस्तो पनि कुनैमा आफूलाई चरित्र मन पर्दैन, कुनैमा त्यसको टिमसँग त्यति भरोसा लाग्दैन। किनकि मैले तपाईँलाई भने जस्तो यो पछिल्लो 3-4 वटा चलचित्रबाट अलिकति मलाई कता कता धोका भयो जस्तो मैले महसुस गरेँ। तपाईँसँग कुराकानी गर्न जाँदैछौँ भन्ने बारेमा मैले जानकारी गराएपछि एकजना महिला बाटोमा भेट्नु, उहाँले चाहिँ साथीको लागि यो हात फलाम छ सलाम, साथीको लागि यो हात सलाम छ दुश्मनको लागि यो हात फलाम हो भनेर त्यो तपाईँको त्यो संवादको चलचित्रको संवाद उहाँले त्यो उच्चारण गर्नुभयो भनेपछि अहिले पनि यो त्यही प्रकारको एउटा जोरले कराएर राजेश हमालले भन्ने बित्तिकै सबैलाई अनुकरण गर्ने स्थिति छ। तपाईँले आफैले चाहिँ यो विषयमा मैले पनि सच्याउनु पर्नेछ भन्ने त्यस्तो समीक्षा आफैले गर्नुहुन्छ? होइन, सच्याउने भन्दा पनि अब अहिलेको जुन कथा वस्तु छ प्रस्तुति गरिन्छ त्यो संसार आफूलाई कसरी ढाल्ने, तर विगतमा जो गरियो त्यो चाहिँ नि त्यो समय अनुकूल असाध्यै स्वाभाविक थियो। किनकि अब त्यो बेलाको समाज अहिले आर्थिक समाज थियो, थिचोमिचोहरू थियो, दबाब थियो, मैले गर्ने भूमिका पनि त्यो एउटा आक्रोश युवाको जो समाजदेखि आक्रोशित छ सिस्टमदेखि आक्रोशित छ त्यस्तै भूमिका अब निर्वाह गर्ने, र त्यो विद्रोह किसिमको चाहिँ चरित्र भएको हुनाले आक्रोश देखाउनु पनि स्वाभाविक थियो, र दर्शकहरूले पनि त्यो आक्रोशलाई त्यही अनुपातमा लिनुहुन्थ्यो समयको माग अनुसार आफ्नो गुम्सिएको आवाजको प्रतिनिधि गरेको अनुसार होइन, त्यो चाहिँ नि मेल खाएको थियो। अब एक पक्ष जसलाई चाहिँ समाजदेखि त्यति आक्रोशै छैन ऊ सन्तुष्टि छ त्यो पक्षलाई त यो मान्छे किन कराएको भन्ने हुन्थ्यो होला, तर जो थिचोमिचोमा परेको छ जसले चाहिँ त्यसको मर्म बुझेको छ त्यो व्यक्तिलाई त त्यो चिचाओ अझ कमी जस्तो लाग्थ्यो होला। त्यस कारण त्यो बेलामा त्यो चिचाएको बेलामा उहाँहरूले ताली पनि बनाउनुहुन्थ्यो सिटी पनि बजाउनुहुन्थ्यो, किनभने यसले हाम्रो मर्म बुझेर हाम्रो कुरा बोल्यो भन्ने, तर समाजमा विभिन्न तह तबकाका व्यक्तिहरू पनि हुनुहुन्छ जो त्यति आकर्षित हुनुहुन्थ्यो आफ्नो परिस्थितिदेखि सन्तुष्ट हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कहिले कहिले यो राजेश हमालले फिल्ममा किन कराइरहेछ भन्ने पनि लाग्दो हो भन्ने पनि लाग्दो। 30-35 लाख खर्च गऱ्यो, 40-45 लाख खर्च गऱ्यो भने त्यसको जम्मा लगानी चाहिँ कति उठाउनुपर्छ? त्यो भन्न मिल्छ अहिले? भन्न मिल्छ कति नाफा भयो त्यतिखेरको अवस्थामा?
होइन प्राय चलचित्रहरूले नाफा नै गर्थे होइन प्राय, किनकि त्यो बेलामा चलचित्रमा चाहिँ एकदम मास फलोइङ पनि थियो, विभिन्न सर्किट थियो, अझै एक ताकि त तपाईँको डिस्ट्रिब्युसन सिस्टम असाध्यै छर्लङ्ग थियो कि, मेचीकोसी एक बाटो भन्थ्यो, मध्य नेपाल एक बाटो, फेरि यता पश्चिम नेपाल एक बाटो भनिन्थ्यो, अनि त्यसमाथि फेरि अर्को सर्किट तपाईँको टुरिङ टाकिजहरू भन्ने गरिन्थ्यो। टुरिङ टाकिज भनेको गाउँघरमा पहाडमा चाहिँ नि तपाईँको भिडियो हलहरू, अनि त्यताबाट पनि विभिन्न किसिमको चाहिँ नि आम्दानी हुन्थ्यो। अनि फेरि मेरो फिल्म चलेको छ भनेको त्यही व्यक्तिहरूले चाहिँ नि अलिकति अरू फिल्मभन्दा अलिकति बढी पैसा दिएर हल मालिकले चलाउन खोज्थ्यो, कुनै यहाँ धेरै दर्शकहरू त्यतिखेर तपाईँकै दबदबा भएपछि यसको हल सञ्चालकलाई अलिकति फाइदा उठाउने गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि प्रड्युसरहरूले चाहिँ धेरै ठाउँबाट पैसा पनि उठाउन सक्नुहुन्थ्यो, र फिल्महरू तपाईँको एकचोटि सबै हेरिसकेपछि फेरि एक दुई पाँच सात महिनाको अन्तरालमा या एक वर्षको अन्तरालमा फेरि कता कता चलायो भने फेरि पनि चल्ने हुन्थ्यो कि, त्यो दुनो गाई जस्तो हुन्थ्यो, त्यो कागतीको रस चाहिँ नि एक थोपाउन्जेलसम्म निचारे जस्तो एकचोटि देखाउँदैमा अब त्यसलाई अब देखि हेरिसके भन्ने पनि हुँदैनथ्यो, फेरि नेक्स्ट राउन्ड पनि देखाउनु मिल्थ्यो। तर अहिले त झन्डै झन्डै एउटा चलचित्र बनाउनुको लागि करोडभन्दा बढी खर्च गर्ने परिपाटी सुरु भइसक्यो नेपालमा। हो अहिले अहिले यो इमिडिएटली एक दुई वर्ष यता चाहिँ नि अलिकति महँगो भएको छ, दुई तिन वर्ष अगाडिको अनुपातमा, दुई तिन वर्ष अगाडि त एकदमै दुई तिन वर्ष अगाडिको पैसाको तपाईँको चाहिँ नि 40-50-30-25 लाखमा पनि बनाउँथ्यो मान्छेहरूले, अब अहिले आएर चाहिँ नि भनौँ न एक किसिमको चाहिँ नि व्यवसाय कलाकारहरू लिएर एक किसिमको चाहिँ नि कथावस्तुलाई पर्दामा उतार्नुको लागि तपाईँले भने जस्तो करोड जति लाग्छ, त्यो करोड लाग्नुको कारण पनि बजार भाउ एकदमै महँगो छ होइन। अब अहिले तपाईँको विचारमा के लाग्छ, जस्तो 27-28 वर्ष अगाडिको चलचित्र निर्माण गर्ने परिपाटी र अहिले चलचित्र निर्माण गर्ने परिपाटीको बिचमा यो तालमेल आकाश पतालको छलाङ मारेर अगाडि बढिसक्यो भन्ने हो कि, अहिले जसरी मुलुक महँगी बढ्दै गयो त्यो बढेकै कारणले त्यसरी त्यो लागत बढिरहेको छ चलचित्र निर्माणमा भन्ने तपाईँको विचार के हो? अहिले लागत त जुन हिसाबको चाहिँ महँगो छ त्यो अनुपातमा नेपाली फिल्ममा लागत खासै बढेको त छैन, किनकि अब आजको पैसामा 1 करोडमा फिल्म बन्नु भनेको त्यो ठुलो कुरा होइन। आजभन्दा 27 वर्ष अगाडि मैले तपाईँलाई भन्दाखेरि 40-45 लाखमा फिल्म बनाइसकेको थियौँ हामीहरू, 20 वर्ष अगाडि 70-80 लाखमा बनाइसकेको थियौँ त्यो बेलाको पैसाको, त्यस कारण बजार भावको अनुपातमा त त्यति नै होइन। तर एउटा उत्साहजनक कुरा चाहिँ नि के छ भने अब अहिले आएर केही मात्रामा 2-3 वर्ष अगाडि भन्दा चाहिँ नि बजार चाहिँ नि बढेको छ नेपाली चलचित्रको, त्यो चाहिँ नि असाध्यै खुसी लाग्दो असाध्यै यसको चित्र नै हो, त्यसको प्रस्तुति अब जसरी मैले सोचेको थिएँ होला भन्ने त्यो ढाँचाको चाहिँ हुन सकेन, त्यसले चाहिँ नि कहीँ न कहीँ मलाई अलिकति प्रभाव पारेको छ। त्यसमा आफूलाई पनि रुचाउनु पर्ने, म स्वयंले पनि के सचाउनु पर्ने हो कि अथवा त्यो समय अनुकूल हुन सकेन कि भनेर त्यस्तो केही प्रश्न उठाएको छ मनमा? अब त्यो चलचित्रबाट मैले सिकेको पाठ चाहिँ नि के हो भने आजको घडीमा चाहिँ चलचित्रको प्रस्तुति सबै कोणहरू चाहिँ नि त्यतिकै सशक्त चाहिँ हुनुपर्दो रहेछ, त्यसको लागि चाहिँ नि मैले असाध्यै बुझेर तौलेर मात्रै चलचित्र गर्नुपर्ने हुँदो रहेछ भन्ने, खालि आफ्नो पात्र मात्रै खालि अब भनौँ न शब्दमा कथा सुनेको भरमै चलचित्र राम्रो होला भनेर चाहिँ नि निष्कर्षमा पुग्न गाह्रो हुँदो रहेछ, किनकि पर्दामा उत्रिसकेपछि विभिन्न कमी कमजोरी हुन्छ। त्यस कारण आजको घडीमा चाहिँ चलचित्रहरू खालि आफूले गर्ने निर्वाह गर्ने चरित्र मात्रै नभएर सम्पूर्ण चलचित्रको प्रस्तुति त्यसलाई गर्ने चाहिँ त्यसको डिजाइनिङ त्यसको उद्देश्यकीय पक्ष अन्य कलाकारको पक्ष त्यो सबै बुझेर मात्रै आजकल घडीमा चाहिँ चलचित्र सफल हुन सक्दो रहेछ। त्यसो भए अहिलेको स्थिति तपाईँ अनुकूलको छैन भने म आफैले एउटा चलचित्र बनाएर किन नहेरौँ त अहिले 70-74 वर्ष 34 साल लागिराख्दाखेरि भन्ने त्यस्तो बारेमा केही तयारी छ कि ठिकै छ भन्ने? होइन त्यो अप्सन मेरो लागि छ, त्यो अप्सनलाई मैले एकदमै गइरहेको पनि हेरिरहेको छु, सायद त्यही नै हुन्छ भन्ने पनि सक्छ मेरो चलचित्र बनाउनु छ अर्को कदम चाहिँ त्यही नै हुन सक्ला। कति वर्षभित्र बनायो भने त यही वर्षभित्र नै बनाउने हो, यही वर्षभित्र अलिअलि कथामा पनि हामीले बसिरहेका छौँ, त्यस कारण अर्को कदम मेरो यही नै हुनसक्छ। तपाईँलाई अनुकूल हुने खालको त्यस्तो चलचित्रको स्क्रिप्ट लेख्ने मान्छे त्यसमा अहिलेसम्म अझै पनि छैन, भरपूर मात्रामा तपाईँलाई उपयोग गर्ने खाले? अनि जुन कथामा म सो मैले काम गरिरहेको छु त्यो त मलाई मन परेर नै गरिरहेको छु, तर जति पनि मलाई अफर आइरहेको छ बाहिरबाट चाहिँ अहिले मैले त्यो सशक्तता देखिरहेको छैन स्क्रिप्ट। अहिले पनि तपाईँलाई चलचित्र खेल्नु पऱ्यो भनेर त्यस्तो प्रस्तावहरू आइरहेका छन् कि अथवा छोडिसके मान्छेहरूले तपाईँले भन्नु? अनि प्रस्ताव त आइरहन्छ होइन, कता कता अब
एउटा तर कस्तो पनि कुनै आफूलाई चरित्र मन पर्दैन, कुनैमा त्यसको टिमसँग त्यति भरोसा लाग्दैन। किनकि मैले तपाईँलाई भने जस्तो यो पछिल्लो तिन चारवटा चलचित्रहरू अलिकति मलाई कता कता धोका भयो जस्तो मैले महसुस गरेँ। तपाईँसँग कुराकानी गर्न जाँदैछु भन्ने बारेमा मैले जानकारी गराएपछि एकजना महिला बाटोमा भेटिनु, उहाँले चाहिँ साथीको लागि यो हात फलाम छ, सलाम साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम हो भनेर त्यो तपाईँको त्यो संवादको चलचित्रको संवाद उहाँले त्यो उच्चारण गर्नुभयो भनेपछि अहिले पनि यो त्यही प्रकारको एउटा जोरले कराएर राजेश हमालले भन्ने बित्तिकै सबैले अनुकरण गर्ने स्थिति छ। तपाईँले आफैलाई चाहिँ यो यो विषयमा मैले पनि सच्याउनु पर्नेछ भन्ने त्यस्तो समीक्षा आफैले गर्नुहुन्छ? होइन, सच्याउने भन्दा पनि अब अहिलेको जुन कथा वस्तु छ, जुन खेलाले प्रस्तुति गरिन्छ, त्यस अनुसार आफूलाई कसरी ढाल्ने भन्ने। तर विगतमा जो गरियो त्यो चाहिँ त्यो समय अनुकूल असाध्यै स्वाभाविक थियो, किनकि अब त्यो बेलाको समाज अहिले अर्कै समाज थियो, थिचोमिचो गर्ने दबाब थियो। मैले गर्ने भूमिका पनि त्यो एउटा आक्रोश युवाको जो समाजदेखि आक्रोशित छ, सिस्टमदेखि आक्रोशित छ, त्यस्तै भूमिका अब निर्वाह गर्ने। त्यो विद्रोह किसिमको चाहिँ चरित्र भएको हुनाले आक्रोश देखाउनु पनि स्वाभाविक थियो, र दर्शकहरूले पनि त्यो आक्रोशलाई त्यही अनुपातमा लिनुहुन्थ्यो, समयको माग अनुसार, आफ्नो गुम्सिएको आवाजको प्रतिनिधि गरेको अनुसार। होइन, त्यो चाहिँ नि मेल खाएको थियो। अब एक पक्ष जसलाई चाहिँ समाजदेखि त्यति आक्रोशै छैन, ऊ सन्तुष्टि छ, त्यो पक्षलाई त यो मान्छे किन कराएको भन्ने हुन्थ्यो होला। तर जो थिचोमिचोमा परेको छ, जसले चाहिँ त्यसको मर्म बुझ्यो भनेर, त्यो व्यक्तिलाई त त्यो चिचाव अझ कमी जस्तो लाग्थ्यो होला। त्यस कारण त्यो बेलामा त्यो चिचाएको बेलामा उहाँहरूले ताली पनि बनाउनुहुन्थ्यो, सिटी पनि बजाउनुहुन्थ्यो, किनभने यसले हाम्रो मर्म बुझेर हाम्रो कुरा बोल्यो भन्ने। तर समाजमा विभिन्न तह तबकाका व्यक्तिहरू पनि हुनुहुन्छ जो त्यति आकर्षित हुनुहुन्थ्यो, आफ्नो परिस्थितिदेखि सन्तुष्ट हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ कहिले कहिले यो राजेश हमालले फिल्ममा किन कराइरहेछ भन्ने पनि लाग्यो भन्ने पनि लाग्यो। महानायक राजेश हमालसँग गरिएको कुराकानी तपाईँले हेर्नुभयो। तपाईँलाई महानायक हमालसँग गरिएको कुराकानी कस्तो लाग्यो? हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र लाइक पनि गर्नुहोस्। तपाईँलाई मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सिआइएम।